नमस्कार, म सुशीला ढकाल र म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ। तपाईँ यो कार्यक्रम कान्तिपुर एफएमबाट हरेक सोमबार बिहान 7:30 बजेदेखि र काठमाडौँसँगै विभिन्न जिल्लाका स्थानीय रेडियोहरूबाट यसै समयमा सुन्न सक्नुहुन्छ। साथै यो कार्यक्रम नेपाल रेड क्रस सोसाइटीको वेबसाइटमा तपाईँले जुनसुकै समयमा सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा नेपाल रेड क्रस सोसाइटीको संशोधित विधानको कार्यान्वयनको प्रक्रिया सम्बन्धमा नेपाल रेड क्रस सोसाइटीको तदर्थ समितिका अध्यक्ष विनोद कुमार शर्मासँग गरिएको कुराकानी, हाम्रो विधान कार्यान्वयनको चरणमा प्रवेश गरिसकेको र कार्ययोजना अनुसार अगाडि बढिरहेको छ। विधानले तय गरेको वैधानिक अवधिभित्र पालिकाको निर्वाचन सुनिश्चित भइसकेको अवस्था विद्यमान छ। हाम्रो स्वास्थ्य हाम्रै हातमा स्तम्भमा बढ्दो वायु प्रदूषणबाट बच्नका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले दिनुभएको सुझाव। पछिल्लो केही दिनदेखि काठमाडौँ उपत्यका र देशका ठुला सहर पोखरा, विराटनगर लगायतका तराईका केही क्षेत्रहरूमा वायु प्रदूषण बढेको छ र त्यो वायु प्रदूषणमा पनि अझ हानिकारक पार्टिकुलेट म्याटर भन्छौँ 2.5, जुन चाहिँ सास फेर्दा वा यहाँको चाहिँ छाला मार्फत मानव स्वास्थ्यमा असर गर्न सक्ने र भित्र पस्न सक्ने भए हुनाले त्यसको मात्रा पनि बढेको हुनाले पछिल्लो समय हामी मानव स्वास्थ्यका लागि अलि बढी चिन्तित भएका छौँ। र रेड क्रस समाचार प्रस्तुत गर्नेछौँ। नेपाल रेड क्रस सोसाइटीको विधान संशोधन गर्ने संशोधित विधानअनुसार केन्द्रीय समितिको निर्वाचन सम्पन्न गर्ने र संस्थाका दैनिक कार्यहरूलाई सुचारू गर्ने जिम्मेवारी सहित नेपाल सरकारबाट मिति 2082 साउन 9 गते केन्द्रीय तदर्थ समिति गठन भएको थियो। नेपालको संविधान, प्रचलित कानून तथा अन्तर्राष्ट्रिय मान्यता अनुसार समिति गठन भएको थियो। सरकारबाट प्राप्त जिम्मेवारी पूरा गर्न सोसाइटीले मिति 2082 पुस 25 गते चितवनको सौराहामा विधान महाधिवेशन आयोजना गरी सो महाधिवेशनबाट पारित नेपाल रेड क्रस सोसाइटीको विधान 2020 18औं संशोधन 2082 सहित जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट मिति 2082 माघ 23 गते प्रमाणीकरण गरेको छ। यसै सन्दर्भमा आजको कार्यक्रममा हामीले नेपाल रेड क्रस सोसाइटीको संशोधित विधानको कार्यान्वयनको प्रक्रिया सम्बन्धमा नेपाल रेड क्रस सोसाइटीको तदर्थ समितिका अध्यक्ष विनोद कुमार शर्मासँग कुराकानी गरेका छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नेपाल रेड क्रस सोसाइटी केन्द्रीय तदर्थ समितिको म्याद नेपाल सरकार मन्त्री परिषदले थप गरेको छ। नेपाल सरकारले यहाँको नेतृत्वको केन्द्रीय तदर्थ समितिलाई के कस्तो जिम्मेवारी दिएको छ यो थप गरेको अवधिमा? विधान पारित गरिसकेपछि नयाँ विधान बमोजिम केन्द्रीय कार्य समितिको निर्वाचन गर्नुपर्ने अवस्था छ। नयाँ विधान भन्नाले अहिले 2020लाई 18औं संशोधनबाट हामीले सङ्घात्मक स्वरूपमा ढालेका छौँ। त्यसैले संविधानले तोकेको जुन सङ्घात्मक स्वरूप हो त्यही स्वरूप अन्तर्गत चाहिँ नेपाल रेड क्रसको संरचना निर्माण भएको छ। त्यही संरचनाको हामीले निर्वाचन गरेर तलदेखि माथिसम्मको निर्वाचन पश्चात नयाँ कार्य समितिलाई हामीले ह्यान्डओभर हामीले हस्तान्तरण गर्नुपर्ने हाम्रो जिम्मेवारी तोकेको छ र समसामयिक जुन समस्याहरू छ ती समस्यालाई पनि हामीले सम्बोधन गर्दै जानुपर्ने भन्ने नेपाल सरकारको आदेश भएको छ। त्यो निर्णय कस्तो छ भन्दाखेरि तोकिएको अवधि जुन अषाढ मसान्तसम्म छ, त्यो अषाढ मसान्तसम्म विधानले दिएको र व्यवस्था गरे बमोजिमको तहको निर्वाचन सम्पन्न गर्नुपर्ने जिम्मेवारी र दायित्व चुनौती अहिलेको तह समितिलाई छ। हजुर, अब नेपाल रेड क्रस सोसाइटीको तदर्थ समिति गठन भइसकेपछि यहाँहरूकै पहलमा पारित विधानलाई नेपाल सरकारबाट समेत प्रमाणीकरण भइसकेको अवस्था छ। यहाँले अगाडि जानकारी पनि गराउनु भयो होइन? अब नेपाल रेड क्रस सोसाइटीको 18औं संशोधित विधान कार्यान्वयन कसरी हुन्छ? यहाँहरूको आगामी रणनीति चाहिँ के छ? अब हाम्रो पहिलेको विधानले के थियो भन्दाखेरि केन्द्रीय कार्य समितिले निर्वाचन समिति बनाएर काम गर्थ्यो र त्यस्तै अरू कर्मचारीहरूको भर्ना पनि पदपूर्ति समिति बनाएर गर्थ्यो। कम्प्लायन्स र यो मध्यस्थ तथा अनुपालन समिति हामी कहाँ थिएन।
अनुशासन समिति भन्ने एउटा छुट्टै व्यवस्था थियो। अब तिनको बदलामा हामीले अहिलेको नयाँ विधानले महासङ्घको विधानलाई अनुकूलन गर्दै हामीले 5वटा आयोगहरू कमिसनहरू बनाएका छौँ। त्यो 5वटा आयोगको जिम्मेवारी र कार्य अधिकार क्षेत्र तोकिया छ विधानबाट। निर्वाचन आयोगले यी सबै तहको निर्वाचन, विधानले तोकेको तहको निर्वाचन, सबै निर्वाचनहरू निर्वाचन आयोगबाट निश्चित गरिने प्रावधान छ। त्यस्तै कर्मचारीहरूको नियुक्ति, बढुवा समेतका कार्यहरू रेडक्रस सेवा आयोग कमिसन आयोगबाट चाहिँ हुने प्रावधान छ। त्यस्तै मध्यस्थ आयोग जुन अनुशासन आयोग पहिले थियो, ती आयोगहरूले जति पनि रेडक्रसभित्रका विवादहरू हुन्, स्वार्थ बाजिएका कुराहरू हुन्, त्यसमा उजुर सुनेर निर्णय गर्ने अधिकार विधानले त्यो अनुपालन तथा मध्यस्थ आयोगलाई दिएको छ। र वित्त आयोगले हाम्रो छरिएर रहेको रिसोर्सेसहरूलाई हामीले कसरी चाहिँ परिचालन गरेर आत्मनिर्भरतातर्फ रेडक्रसलाई अग्रसर गराउने भन्ने वित्त आयोगले काम गर्छ। यसरी विधानले व्यवस्थापन गरेको 4वटा आयोग हामीले गठन गरेर उहाँहरूले आफ्नो कार्यक्षेत्र प्रारम्भ गरिसक्नु भएको छ। यो विधान कार्यान्वयनको प्रथम चरण हो। युवा तथा जुनियर रेडक्रसबाट सिफारिस भई आएको युवा आयोग चाहिँ अहिले गठन हुन बाँकी छ, किनभने हाम्रो युवा तथा जुनियर रेडक्रसको गोष्ठी नभएको कारणले गर्दाखेरि त्यो गोष्ठी भएर आएपछि त्यो पनि आयोग 5 आयोग चाहिँ हाम्रो चाहिँ कम्प्लिट हुन्छ। र यसरी 4वटा आयोग गठन भइसकेपछि हाम्रो विधान कार्यान्वयनको चरणमा प्रवेश गरिसकेको र कार्ययोजना अनुसार अगाडि बढिरहेको छ। हजुर, अब सरकारले दिएको म्यान्डेटको कुरा भयो, हजुरहरूको जिम्मेवारीको कुरा, अनि 18औं संशोधित विधानले पनि अब देशको सङ्घीय संरचना अनुसार रेडक्रस सोसाइटीको सबै तहको निर्वाचन प्रक्रिया अगाडि बढाउने कुरा छ होइन। यो अगाडि बढाउनका लागि आवश्यक के कस्ता पूर्वाधारहरू चाहिँ तयार भएका छन् त? एउटा त आयोगै तयार भइसक्यो र आयोग तयार भइसकेपछि हामीले अब हाम्रा उपशाखाहरू पहिले धेरै थिए, 1635 जति छन् हाम्रा उपशाखाहरू। ती उपशाखाहरूलाई हामीले पालिका शाखामा समावेश गर्ने, पालिका शाखा बनाउने, गठन गर्ने र पालिका शाखा गठन गरेर पालिका शाखाको निर्वाचन गर्नको लागि हामीले 25 गते फाल्गुन 25 गतेबाट सदस्यता अभियान सञ्चालन गर्ने हामीले काम गरिसकेका छौँ। धेरैवटा जिल्ला शाखाहरूले सदस्यता विस्तारको काम, सदस्यता अभियानको काम सुरु गरिसक्नु भएको छ। धेरै उपशाखाहरूलाई पत्र लेखिसकेको हामी कहाँ सूचनाहरू आइरहेछ, हामी कहाँ जानकारीहरू आइरहेको छ। यसरी विधान कार्यान्वयनको सम्बन्धमा तल्लो तहको निर्वाचनको प्रक्रिया प्रारम्भ भइसकेको अवस्था विद्यमान भएको र 30 दिन नभइकन उहाँहरू उम्मेदवार हुन पाउने र मत दिन पाउने अवस्था विधानले नगरेको हुँदा 30 दिन हामीले पर्खिनुपर्ने, वैधानिक व्यवस्था बमोजिम पर्खिनुपर्ने बिचमा यी सबै तयारीहरू जिल्ला शाखाहरूले पनि अगाडि बढाएका छन् र केन्द्रीय निर्वाचन आयोगले पनि यसलाई निरीक्षण मोनिटर गरिरहेको छ र यो प्रक्रिया अगाडि बढिसकेको कारणले गर्दाखेरि यो विधानले तय गरेको वैधानिक अवधिभित्र पालिकाको निर्वाचन सुनिश्चित भइसकेको अवस्था विद्यमान छ। अध्यक्षज्यू, हामीले अब निर्वाचनको कुरा गर्दै गर्दा जुन सूचना 1 महिनाका लागि सदस्यता आह्वान गरिएको छ सदस्यताका लागि, यो हामीले सूचना प्रवाह गर्दै गर्दा धेरैजनाले नेपाल रेडक्रस सोसाइटीको सदस्यता कसरी प्राप्त गर्न सकिन्छ होला, कहाँ सम्पर्क गर्ने, कति शुल्क लाग्छ जस्ता जिज्ञासाहरू रेडक्रसको फेसबुक पेज होइन, रेडियो कार्यक्रम, विभिन्न म्यासेजहरूबाट हामीलाई प्राप्त भइरहेका छन्। यसमा नेपाल रेडक्रस सोसाइटीको आधिकारिक धारणा के हो? यो स्वाभाविक हो। अहिले हामीले विधान बमोजिम सदस्यता अभियान चलाएको हुनाले धेरै जिज्ञासा आउनु हाम्रो सफलताको कुरा हो। यो सदस्यता कसरी प्राप्त गर्न सकिन्छ भनेर पहिले पनि जिल्ला शाखा र उपशाखाहरूले सदस्यता दिने व्यवस्था चाहिँ विधानले नै गरेको थियो। अहिले पनि उपशाखा, पालिका, जिल्ला शाखा, प्रदेश र केन्द्रले दिने प्रावधान विधानमा छ। हामीले अहिले कुनै आशंका वा कुनै संदिग्धता समस्या नहोस् भनेर हामीले अहिले फोकल पर्सन, हामीले को व्यक्तिबाट सदस्यता प्राप्त गर्न सकिन्छ
भन्ने पनि निर्धारण गरेका छौँ। तल्लो तहमा उपशाखाहरूबाट पनि प्राप्त गर्न सकिन्छ र पालिकाबाट पनि प्राप्त गर्न सकिन्छ। तर अहिले पालिका गठन नभइसकेको कारणले गर्दाखेरि उपशाखाबाट लिन सक्नुहुन्छ र जिल्लाको सभापति वा मन्त्रीबाट लिन सक्नुहुन्छ। त्यस्तै प्रदेशको सभापति र मन्त्रीको बाट लिन सक्नुहुन्छ। जिल्लाले दिएन, जिल्लाबाट प्राप्त गरिएन भने प्रदेशमा जान सक्नुहुन्छ। प्रदेशको पनि व्यक्ति तोकिएको छ, सभापति र मन्त्रीले दिन सक्ने हामीले त्यहाँ अधिकार प्रदान गरेका छौँ। उहाँहरूले पनि दिनु भएन भने हाम्रो अनलाइन पोर्टलमा त्यो सदस्यताको फारम छ, त्यहाँ नागरिकता, त्यहाँ फोटो टाँसेर तपाईँ कुन उपशाखामा हुनुहुन्छ वा कुन पालिकामा हुनुहुन्छ त्यो राखेर तपाईँले सम्प्रेषण अनलाइनबाट केन्द्रमा गर्नुभयो भने केन्द्रको महामन्त्री वा महामन्त्रीले तोकेको व्यक्तिबाट तपाईँले सदस्यता प्राप्त गर्नुहुन्छ। यसमा कुनै दुविधा असुविधा तपाईँहरूलाई हुने छैन। जो इच्छुक हुनुहुन्छ उहाँहरूलाई हामी हार्दिक रूपमा स्वागत गर्दै सदस्यको रूपमा स्वीकार गर्न चाहन्छौँ। कार्य समितिले तोके बमोजिमको शुल्क छ, त्यो हामीले वेबसाइटमा पनि राखेका छौँ र सबै जिल्ला शाखाहरूलाई पनि सूचना गरिएको छ। तपाईँले त्यो सूचना चाहिँ हाम्रो वेबसाइटबाट पनि प्राप्त गर्न सक्नुहुन्छ र जिल्ला शाखा र उपशाखाहरूबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। दुविधा नहोस् भनेर हामीले राखिसकेको अवस्था विद्यमान छ। हजुर, अब सदस्यताको प्रक्रिया सम्पन्न भइसकेपछि अब हामी पक्कै पनि निर्वाचनमा जान्छौँ। नेपाल रेड क्रस सोसाइटीले स्थानीय स्तरमा पालिका तहदेखि केन्द्रसम्म नेपाल रेड क्रसको निर्वाचन कसरी सम्पन्न गर्ने योजना बनाएको छ त? हाम्रो पहिले पनि बार एसोसिएसनको कोही व्यक्तिलाई, महासचिवलाई वा कुनै वरिष्ठ अधिवक्तालाई ल्याएर हामीले निर्वाचन गराइरहेको हाम्रो परम्परा रहेको छ। यसपालि पनि नेपाल रेड क्रसले वरिष्ठ अधिवक्ता लव कुमार मैनालीजीको संयोजकत्वमा 5 जना सदस्य भएको निर्वाचन आयोग गठन गरेका छौँ। उहाँहरूले यो तल्लो तहदेखि माथिल्लो तहसम्म निर्वाचन गराउन आफ्नो बार एसोसिएसनका व्यक्तिहरूलाई पदाधिकारी तोक्ने वा शिक्षकलाई निर्वाचन अधिकृत तोक्ने वा चाहिँ के छ भन्दाखेरि प्रोफेसरहरूलाई निर्वाचन अधिकृत तोक्ने वा अन्य कुनै निर्वाचन अधिकृत तोकेर निर्वाचन गर्ने प्रक्रिया चाहिँ उहाँहरूले सुचारू गर्नुहुन्छ। यसमा स्वतन्त्र व्यक्ति, कतैतिर नलागेको, कसैप्रति भेदभाव नहुने त्यस्तो व्यक्तिहरूबाट निर्वाचनको प्रक्रियालाई पारदर्शी, सफा र स्वीकारयोग्य बनाउनको लागि उहाँहरूले कार्ययोजना अगाडि बढाइसकेको अवस्था विद्यमान छ। हजुर, पालिका, जिल्ला, प्रदेश हुँदै केन्द्रसम्मको निर्वाचन। हामी यो आज निर्वाचन केन्द्रित रहेर नेपाल रेड क्रस सोसाइटीको तदर्थ समितिले जुन कार्ययोजनाहरू अगाडि बढाएको छ यस सन्दर्भमा कुराकानी गर्दै गर्दा हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा अहिले हामीलाई रेडियोबाट सुनिरहनुहुने श्रोताहरूलाई, नेपाल रेड क्रस सोसाइटीका आम शुभेच्छुकहरूलाई यहाँको सन्देश के छ? अन्त्यमा के भन्न चाहनुहुन्छ? रेड क्रस समुदायकै हो, रेड क्रस तपाईँहरूकै हो। त्यसैले यो रेड क्रसमा इच्छुक साथीहरू आउनुपर्छ, इच्छुक महानुभावहरू आउनुपर्छ र यसलाई अझै समृद्ध र अझै मानवीय सेवामा समर्पित एउटा प्रोफेसनल, एउटा व्यावसायिक सङ्गठनको रूपमा विकास गर्नको लागि हामी सबैको योगदानको अपेक्षा रेड क्रसले गरेको छ। त्यसैले त्यो अपेक्षाको भूमिकामा तपाईँ पनि हुनुहुन्छ। तपाईँहरूले पनि यो भूमिकालाई निर्वाह गर्नको लागि अगाडि बढ्नुहोस्। हामी तपाईँहरूलाई स्वागत गर्न आतुर छौँ। मेरो सन्देश यही छ। प्रस्तुत थियो नेपाल रेड क्रस सोसाइटीको संशोधित विधानको कार्यान्वयनको प्रक्रिया सम्बन्धमा नेपाल रेड क्रस सोसाइटीको तदर्थ समितिका अध्यक्ष विनोद कुमार शर्मासँग गरिएको कुराकानी। हावाहुरीबाट बचाउँ र बचाउँ। अहिले हावाहुरी चल्ने समय हो। यो समयमा हुरी बतासले घर तथा गोठका छानाहरू उडाउने गर्दछ। हावाहुरीले रुख बिरुवाका हाँगा भाँच्ने, लडाउने, टेलिफोन तथा बिजुलीका पोलहरू ढाल्ने, जसबाट आगो निस्कने जस्ता घटना हुने गर्दछन्। त्यसैले घर नजिकै रहेका रुख, बिजुलीका पोल, तार तथा बिजुलीका ट्रान्समिटरहरूको समय समयमा अनुगमन गर्नुपर्दछ। कमजोर तथा पुराना पोलहरू तथा कुहिन लागेका र भाँचिने सम्भावना भएका रुखहरूलाई काट्ने वा हटाउने गर्नुपर्दछ। घर र गोठका छानामा प्रयोग गरिएका जस्ता पाताहरूलाई राम्रोसँग किल्ला कब्जा ठोक्ने वा तारले राम्ररी बाँध्नु पर्दछ। घरका छतमा राखिएका गमलालाई सुरक्षित राखौं। हावाहुरी लाग्ने समयमा घर बाहिर आगो नसल्काऊ। घरभित्र आगो सल्काउँदा विशेष सावधानी अपनाऊ। हावाहुरी चलेको समयमा सवारी
साधन चलाउँदै हुनुहुन्छ भने सुरक्षित स्थानमा सवारी साधन रोकेर बसौँ। हावाहुरी चलेको समयमा घर बाहिर हुनुहुन्छ भने भागदौड नगरिकन बिस्तारै सुरक्षित स्थानमा जाउँ। सुरक्षित ओत नभेटेमा थुचुक्क बसेर दुवै हातले टाउको छोपी घोप्टो परौँ। घरभित्रै हुनुहुन्छ भने घरको झ्याल ढोका बन्द गरी बसौँ। नेपाल रेड क्रस सोसाइटीद्वारा जनहितमा जारी सन्देश। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाईँ हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ। रक्तदान गरी गरौँ जीवन दान, रक्तदान गरी गरौँ जीवन दान। अहिलेसम्म बिरामी मानिसका लागि आवश्यक पर्ने रगतको विकल्प पत्ता लागिसकेको छैन, जसले गर्दा रक्तदाताहरूबाट प्राप्त हुने रगतले बिरामीको जीवन बाँच्ने गरेको छ। भनिन्छ रक्तदान महादान। हरेक स्वस्थ युवा युवतीले आफ्नो 18 वर्षको जन्मोत्सवसँगै रक्तदान गर्न सकिन्छ। रक्तदानले मानिसलाई कमजोर बनाउने होइन कि बरु रक्तदानका समयमा गरिने जाँच र रक्तदान गरिसकेपछि गरिने रगतको जाँचबाट रक्तदाताको स्वास्थ्य अवस्थाबारे पनि जानकारी पाउन सकिन्छ। त्यसैले आफ्नो पाएक पर्ने नेपाल रेड क्रस सोसाइटीका रक्त सञ्चार सेवा केन्द्रहरूमा गई रक्तदान गरौँ र मानव जीवन बचाउने पुण्य कार्यमा सहभागी बनौँ। नेपाल रेड क्रस सोसाइटीद्वारा जनहितमा जारी सन्देश। सबमा आओस् भावना, मानवता नै मानवमा, सबमा आओस् भावना, मानवता नै मानवमा, जीवन सबको अमूल्य, यो बुझी गरौँ रक्तदान। अब पालो हाम्रो स्वास्थ्य हाम्रै हातमा स्तम्भको। वातावरण विभागका अनुसार केही दिन यता मौसमी प्रतिकूलताका कारण देशका विभिन्न भागमा प्रदूषणको स्तर बढ्दै गइरहेको छ। विशेष गरी काठमाडौँ, पोखरा लगायत देशका ठूला सहरहरूमा मसिना कणहरू बढेको जनाइएको छ। यसै सन्दर्भमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वायु प्रदूषणबाट बच्न सबैलाई आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले पछिल्लो समयमा वायु प्रदूषण बढेकाले त्यसबाट बच्न सबैलाई आग्रह गर्नुभएको हो। वायु प्रदूषणबाट मुटु, रक्तनली, फोक्सो, दम, क्यान्सर, आँखा, मृगौला लगायतमा समस्या देखिने भएकाले उहाँले सचेत रहन आग्रह गर्नुभएको छ। वायु प्रदूषणले बालबालिका, ज्येष्ठ नागरिक एवं दम, खोकी जस्ता श्वास प्रश्वास सम्बन्धी दीर्घ रोगीलाई बढी असर गर्ने भएकाले विशेष सावधानी अपनाउनु पर्ने बताउनुहुन्छ प्रवक्ता डाक्टर बुढाथोकी। सुनौ उहाँको सुझाव। पछिल्लो केही दिनदेखि काठमाडौँ उपत्यका र देशका ठुला सहर पोखरा, विराटनगर लगायतका तराईका केही क्षेत्रहरूमा वायु प्रदूषण बढेको छ र त्यो वायु प्रदूषणमा पनि अझ हानिकारक पार्टिकुलेट म्याटर भन्छौँ 2.5, जुन चाहिँ सास फेर्दा वा यहाँको चाहिँ छाला मार्फत मानव स्वास्थ्यमा असर गर्न सक्ने र भित्र पस्न सक्ने भए हुनाले त्यसको मात्रा पनि बढेको हुनाले पछिल्लो समय हामी मानव स्वास्थ्यका लागि अलि बढी चिन्तित भएका छौँ। यदि तपाईँले श्वास प्रश्वासको माध्यमबाट लिनुभयो वा छालामा पर्यो वा आँखामा पर्यो वा शरीरका जुन देखेका भागहरू जुन छन् तिनीहरूमा पर्यो भने यसले हानिकारक असर गर्छ। सामान्य आँखा दुख्ने, आँखा पाक्नेदेखि लिएर मोतियाबिन्दु बनाउने र आँखाको दृष्टि नै नोक्सान गर्नेदेखि लिएर मुटु सम्बन्धी रोग, श्वास प्रश्वास सम्बन्धी रोग, मृगौला सम्बन्धी रोग र क्यान्सर समेत बनाउन सक्ने भए हुनाले यो हानिकारक छ। यसबाट अझ विशेष गरी जोखिम समूहहरू ज्येष्ठ नागरिक, गर्भवती महिलाहरू, 5 वर्ष मुनिका बालबालिकाहरू र दीर्घ रोगीहरू भएको हुनाले उहाँहरू अझ बढी सचेत रहनुपर्छ र यसबाट कसरी जोगिन सकिन्छ भनेर सावधानी अपनाउनुपर्छ। अब मानव स्वास्थ्यमा यसको चाहिँ नकारात्मक असरलाई कसरी न्यूनीकरण गर्ने भन्नेतर्फ भरसक बिहान र बेलुकाको समयमा पोल्युसन बढी हुने भावनाले र हानिकारक कीटाणुहरू, जीवाणुहरू, कणहरू सबै चाहिँ भन्नाले वायुमा बढी हुने भएको हुनाले र त्यो अलि हाम्रो पृथ्वीको तल्लो तहमा चाहिँ आउने भएको हुनाले त्यो समयमा भरसक बाहिर हिँडुल नगरौँ र अन्य समयमा पनि बिना काम, अति आवश्यक काम नभएर बाहिर ननिस्कौँ। निस्कन पर्यो भने मास्कको अनिवार्य प्रयोग गरौँ र साथसाथै जहाँ बढी प्रदूषणको मात्रा छ त्यो क्षेत्रतिर भरसक आफ्नो चाहिँ हिँडडुल, जवाई र घुमाइलाई चाहिँ न्यूनीकरण गरौँ र साथसाथै हामीले हाम्रा शरीरका कुनै पनि अङ्गहरू चाहे भन्नाले आँखालाई चस्मा लगाउने भनौँ वा गगल्स लगाउने भनौँ, त्यसपछि भन्नाले श्वास प्रश्वासको लागि मास्क लगाउने भनौँ, त्यसपछि हाम्रो चाहिँ कपालहरू र चाहिँ छालाहरूलाई जोगाउनलाई टोपी लाउने र चाहिँ भन्नाले कपडाहरू पुरै छोपिने गरी चाहिँ लगाउँ, जसले गर्दा
वायु प्रदूषणमा भएका हानिकारक रसायनहरू हाम्रो छालाको सम्पर्कमा, आँखाको सम्पर्कमा र श्वास प्रश्वासको सम्पर्कमा जानबाट रोकिन्छन् र त्यसको असरलाई न्यूनीकरण गरिन्छ। र यीहरू सबै प्रदूषणबाट उत्पन्न हुने मानव स्वास्थ्यलाई न्यूनीकरण गर्नलाई मात्रै हो, निमित्यान्न पार्नलाई त कारक तत्त्वहरू जस्तै सवारी साधनहरू, विभिन्न उद्योग कल कारखानाहरू, कृषिका चाहिँ विषादीहरू पर्यो। त्यसपछि हाम्रा आम नागरिकहरूले आफ्नो घरको फोहोरहरू, प्लास्टिकहरू र अन्य चिजहरू जलाउने कामलाई चाहिँ रोक्न सक्यौँ भने मात्रै यो चाहिँ भन्नाले न्यूनीकरण हुन्छ र साथसाथै वनमा डढेलो लाग्ने काम पनि रोक्न सक्यौँ भने मात्रै यसलाई रोक्न सकिन्छ। तसर्थ अहिले भइसकेको वायु प्रदूषणबाट असर न्यूनीकरण गर्नको लागि हामी बाहिर धेरै हिँडडुल नगरौँ, बिहान र साँझको समयमा बाहिर नजाउँ, मास्क लाएर मात्रै र आफ्ना शरीरका जहाँ जहाँ हानिकारक कणहरूले असर पार्न सक्छन् ती सबै, चाहे आँखा होस्, चाहे टाउको होस्, चाहे खुट्टा होस्, चाहे शरीर हुन्, ती सबैलाई चाहिँ छोप्ने गरी चाहिँ लुगा लगाउने र त्यसको प्रत्यक्ष असरबाट कम गर्न हामी सबै सजग हौँ। त्यसबाट मात्रै मानव स्वास्थ्यको असरलाई न्यूनीकरण गर्न सकिन्छ। अब प्रस्तुत छ रेड क्रस समाचार। नेपाल रेड क्रस सोसाइटीले सदस्यता वितरण अभियान सुरु गरेको छ। मंगलबार एक सूचना जारी गर्दै सदस्यता खुल्ला गरिएको हो। जारी सूचनामा भनिएको छ, नेपाल रेड क्रस सोसाइटीको सदस्यता सदैव खुल्ला रहेको बेहोरा विदितै छ। यसका अतिरिक्त नेपाल रेड क्रस सोसाइटीको विधान 2020 18औं संशोधन 2082 सहितको व्यवस्था र नेपाल रेड क्रस सोसाइटी केन्द्रीय तदर्थ समितिको मिति 2082 फागुन 24 गतेको बैठकले गरेको निर्णय बमोजिम नेपाल रेड क्रस सोसाइटीको सदस्यता प्राप्त गर्न इच्छुक नेपाली नागरिकहरूका लागि यस सोसाइटीद्वारा सदस्यता वितरण अभियान मिति 2082 फागुन 26 गतेदेखि मिति 2082 चैत्र 24 गतेसम्म 1 महिनाका लागि सञ्चालन गर्न लागि बेहोरा जानकारीका लागि अनुरोध छ। सूचनामा थप भनिएको छ, रेड क्रस अभियानका सिद्धान्त, मूल्य, मान्यता र आदर्शलाई आत्मसात गर्दै विधानमा उल्लेखित प्रक्रिया र तोकिएको शुल्क बुझाइ सदस्यता लिन इच्छुक व्यक्तिहरूले आफूले पाएकोपर्ने पालिका तहमा पालिका शाखा, जिल्ला तहमा जिल्ला शाखाका अतिरिक्त प्रदेश तहमा कार्यालय र केन्द्रीय तहमा केन्द्रीय कार्यालयबाट सदस्यता प्राप्त गर्न सकिनेछ। सम्पर्कका लागि नेपाल रेड क्रस सोसाइटीका पालिका तहका उपशाखाका सभापति वा सचिवहरू, 77 वटै जिल्ला शाखाका सभापति वा मन्त्रीहरू, 7 वटै प्रदेश कार्यालयका अध्यक्ष वा महासचिवहरू र केन्द्रीय कार्यालयमा महामन्त्रीसँग सम्पर्क गर्न सकिनेछ। थप जानकारीका लागि नेपाल रेड क्रस सोसाइटीको निशुल्क हटलाइन 1130 मा सम्पर्क गर्न सकिने नेपाल रेड क्रस सोसाइटीबाट जारी गरिएको सूचनामा उल्लेख गरिएको छ। नेपाल रेड क्रस सोसाइटी काठमाडौँ जिल्ला शाखाले बढ्दो वायु प्रदूषणको असरलाई न्यूनीकरणका लागि सरकारवालासँगको छलफल तथा चेतनामूलक गतिविधि सुरु गरेको छ। वायु प्रदूषणको असरलाई न्यूनीकरणका लागि काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागका निर्देशक दीपक केसी लगायतको टोलीसँग काठमाडौँ जिल्ला शाखाले छलफल गरेको छ। महानगरपालिका र काठमाडौँ जिल्ला शाखाबीच हुन सक्ने समन्वय सहकार्यका विषयमा छलफल भएको नेपाल रेड क्रस सोसाइटी काठमाडौँ जिल्ला शाखाले जनाएको छ। विश्व मृगौला दिवसको अवसरमा नेपाल रेड क्रस सोसाइटी भक्तपुर जिल्ला शाखाले प्रभात फेरी कार्यक्रमको आयोजना गरेको छ। दिवसका अवसरमा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरले आयोजना गरेको प्रभात फेरी कार्यक्रममा नेपाल रेड क्रस सोसाइटी भक्तपुर जिल्ला शाखाका स्वयंसेवक तथा कर्मचारीहरूसहित जिल्लाका सरकारवालाहरूको सहभागिता रहेको थियो। हरेक वर्ष मार्च महिनाको दोस्रो बिहिबार दिवस मनाइन्छ। यो दिवसको मुख्य उद्देश्य मृगौला स्वास्थ्य सम्बन्धी जनचेतना जगाउनु र यस रोगको जोखिम कम गर्नु रहेको छ। प्रस्तुत थियो रेड क्रस समाचार। रेड क्रस समाचार पछि पालो श्रोता सहभागिताको। गत साता हामीले एउटा प्रश्न सोधेका थियौं, नेपाल रेड क्रस सोसाइटी र यसका गतिविधिहरूका बारेमा सल्लाह सुझाव दिन तथा जानकारी लिन सकिने निशुल्क हटलाइन नम्बर कति हो भनेर। यो प्रश्नको सही जवाफ हो 1130। यस प्रश्नको जवाफ धेरै श्रोताहरूले नेपाल रेड क्रस सोसाइटीको फेसबुक पेजमा मेसेज लेखी तथा निशुल्क हटलाइन 1130 मा फोन गरेर टिपाउनु भएको छ। सही जवाफ दिनुहुनेहरूमध्ये हामीले गोलाप्रथाद्वारा एकजना विजेता छनौट गरेका छौं र उहाँ हुनुहुन्छ दार्जिलिङका सुरेश गिरी। सुरेशजी, तपाईँलाई हाम्रो धेरै बधाई। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौँ। अब लागौँ यो साताको प्रश्नतिर। प्रश्न छ, नेपाल रेड क्रस सोसाइटीले सदस्यता वितरण अभियान कति समयका लागि सुरु गरेको छ? तपाईँसँग यस प्रश्नको जवाफ छ भने तुरन्त हामीलाई हटलाइन 1130 मा फोन गरेर अथवा नेपाल रेड क्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाफ लेख्नुहोस्।
प्रश्न फेरि सुन्नुहोला। नेपाल रेड क्रस सोसाइटीले सदस्यता वितरण अभियान कति समयका लागि सुरु गरेको छ? यो प्रश्नको जवाफ पठाउनुहुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाफ आजै पठाइहाल्नुहोला। तपाईले जवाफ पठाउनका लागि नेपाल रेड क्रस सोसाइटीको फेसबुक पेजमा म्यासेज लेखेर वा नेपाल रेड क्रसको निशुल्क हटलाइन 1130 मा फोन गरेर जवाफ दिन सक्नुहुनेछ। तपाईले जवाफ मात्र होइन, तपाईलाई लागेका कुराहरू पनि यसरी नै टिपाउन सक्नुहुन्छ। तपाईलाई कार्यक्रम कस्तो लाग्दैछ? यो कार्यक्रम के विषयमा सुन्न मन छ? हामीलाई एसएमएस गर्नुहोस्। तपाईलाई लागेका कुरा नेपाल रेड क्रस सोसाइटीको फेसबुक पेजमा पनि राख्न सक्नुहुन्छ। तपाईका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ। हौस् त कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अर्को नयाँ विषयका साथ हाम्रो प्रश्नमा तपाईँको जवाफसहित साताका विजेताको नाम लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म सुशीला ढकाल र म कृष्ण नेपाल कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।